सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। ट्राफिक नियम सम्बन्धी उल्लङ्घन नगरेको बारे सम्बन्धी जानकारी सम्बन्धी प्रसङ्गबाट। प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरे नगरेको बारे जानकारी राख्न तथा जरिवाना समेत बैंकिङ प्रणालीमा जोड्ने प्रणाली जिल्लामा समेत विस्तार गरेको छ। आजदेखि 7 प्रदेशका 21 जिल्लामा उक्त प्रणाली लागू भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। उक्त प्रणालीलाई ट्राफिक भ्यालुलेसन रेकर्ड सिस्टम सफ्टवेयर भनिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै आजदेखि उक्त प्रणाली 21 जिल्लामा लागू गरिएको केन्द्रीय प्रवक्ता कुबेर कठयातले जानकारी दिनुभयो। यसअघि काठमाडौँ उपत्यकामा उक्त प्रणाली सञ्चालनमा थियो। सवारी नियम उल्लङ्घन कसुरहरूको जरिवाना बापत राजस्व सङ्कलनलाई प्रदेशगत रूपमा बैंकिङ प्रणालीमा जोड्ने योजना अनुरूप उक्त प्रणाली सञ्चालन गरिएको हो। उक्त प्रणाली कोशी प्रदेश अन्तर्गत सुनसरी, मोरङ र झापा, मध्य प्रदेश अन्तर्गत सिराहा, पर्सा र महोत्तरी, बागमती प्रदेश अन्तर्गत सिन्धुली, काभ्रे र मकवानपुर, गण्डकी प्रदेश अन्तर्गत कास्की, तनहुँ र नवलपरासी पूर्वमा सञ्चालन गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेश अन्तर्गतका रूपन्देही, दाङ, बाँके, कर्णाली प्रदेश अन्तर्गतका सुर्खेत, सल्यान, दैलेख र सुदूरपश्चिम प्रदेश अन्तर्गतका कैलाली, कञ्चनपुर र डुटी जिल्लामा लागू भएको नेपाल प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले जनाएको छ। सप्तरीको कञ्चनपुर नगरपालिकामा एक किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। कञ्चनपुर 12 धर्मपुर टोलमा गएको शुक्रबार राति 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। बलात्कार घटनाको योजनाकार सहितका 4 जनालाई प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कुमार राईले जानकारी दिनुभयो। 4 जनालाई नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। अहिले थप अनुसन्धान भइरहेको छ। डीएसपी राईका अनुसार पीडितको जाहेरीपछि कञ्चनपुर 17 का कैलाश पोखरेल, सुदीप भुजेल, मनोज विश्वकर्मा, दिपेश सुवेदी पक्राउ परेका छन्। शुक्रबार राति किशोरीको घरमा पसेर उनीहरूले किशोरीलाई कोही नबस्ने छेउमा घरमा पुर्याएर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। खाल्टोमा जमेको पानीमा डुबेर सप्तरीमा एक बालकको मृत्यु भएको छ। सोमबार साँझ तिलाठी कोइलाडी गाउँपालिका 7 मनसापुर बस्ने महादेव खङ्गको 8 वर्षीय छोरा गोविन्द खङ्गको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बुवा आमासँगै खेतमा गएको बालक श्री वल्लभ नरसिंह मावि स्कुल नजिक रहेको खाल्टोमा जमेको पानीमा नुहाउने क्रममा डुबेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 9 स्थित मत्स्य नारायण मन्दिरमा मत्स्य नारायण मेला सुरु भएको छ। 3 वर्षको अन्तरालमा पर्ने पुरुषोत्तम महिना मलमासमा सो मन्दिरमा मत्स्य नारायणको मेला लाग्ने गर्दछ। यो महिनालाई अधिक मास पनि भन्ने गरिन्छ। एक महिनामा 2 वटा औँसी पर्यो भने उक्त महिनालाई पुरुषोत्तम अर्थात् अधिक मास भन्ने धार्मिक तथा शास्त्रीय मान्यता रहिआएको छ। चन्द्रगिरी 9 को वार्डाध्यक्ष अच्युत अधिकारीले आजदेखि सुरु भएको मत्स्य नारायण मेला 1 महिनासम्म चल्ने जानकारी दिनुभयो। मलमासको अवधिभर उक्त मेलामा नेपाल तथा भारतबाट समेत श्रद्धालु भक्तजन दर्शन गर्न आउने गरेको उहाँको भनाइ थियो। मलमास अवधिभर सो मन्दिरमा नारायणको पूजा, पुरुषोत्तम महात्मा वाचन गर्ने परम्परा छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छ भन्ने धार्मिक विश्वास समेत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको वियोगको शोकको बेला सबैबाट पाएको साथले पीडाबाट निस्किन र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरेको बताउनु भएको छ। मंगलबार दाहाल पत्नी स्वर्गीय सीता दाहालको स्मरणमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित श्रद्धाञ्जली सभामा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। उहाँले अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म सीताले पाएको सम्मान र श्रद्धाञ्जली त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने आफूले ठानेको बताउनु भयो। सीताको निधनमा प्रकट भएको अजन अभिव्यक्ति र जन उभारले आफू र आफ्नो परिवारलाई देश र जनताप्रति अझ ठूलो जिम्मेवारी बोध गराएको उहाँले बताउनु भयो। असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभिनै रहिन् र त्यो पीडाको सामना गरिरहिन्।
उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौँ। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्। म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। शोकको यो घडीमा मित्र राष्ट्र र संसारका सबैजसो राष्ट्र प्रमुख तथा सरकार प्रमुखबाट हामीले अत्यन्त आत्मीय सहानुभूति र एकबद्धता पायौँ। पल्लोपट्टिको टेन्टमा निमन्त्रणा गर्दछु। धन्यवाद। सीताको गत असार 27 गते स्वर्गारोहण भएको थियो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद हिमल सिन्हा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू, सांसदहरू, राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायत शुभेच्छुक तथा शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्टि जनाएका छन्। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको विधेयकले आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाएको किसान मजदुरहरूलाई अपराधीहरूको चङ्गुलबाट मुक्त घोषणा गर्न नसक्ने जनाएको छ। समितिले नयाँ कानुनले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन जारी नै रहने प्रश्न पारेको छ। सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले अघिल्लो व्यवस्थामा पुरानो लिखितहरूलाई साहु महाजन र ऋणीवाडामा गएर प्रमाणित गराउनु पर्ने भन्ने हो भने अहिले साहु महाजन एक पक्ष मात्र गए पनि हुने बनाएको भन्दै असन्तुष्टि जनाउनु भयो। अब साहु महाजनसँग भएका सम्पूर्ण लिखतहरू त्यहाँ दर्ता हुने भए। हामीलाई थाहा छ स्थानीय सरकार सुत्खोरहरूको संलग्नतामा बनेको छ, सुत्खोरहरू नै छन् त्यहाँ धेरै ठाउँमा। त्यसो हुँदाखेरि अब यो आयोगको बाटो, छलफलको बाटो, सिडिओ कार्यालयको बाटो भन्दा पनि स्थानीय सरकारमा लिखतहरू प्रमाणित हुने बित्तिकै अदालतको बाटोबाट फेरि किसानलाई त्यही अवस्था सिर्जना हुन्छ जे हिजो हामीले भोगेका थियौँ। त्यही परिस्थिति सिर्जना गर्छ। यो कानुनले त्यो समस्याको समाधान चाहिँ गरेन। अनि हामीले त पहिलेदेखि नै स्पष्ट भनेका छौँ, अहिले जुन जाँचबुझ आयोग बनेको छ त्यो जाँचबुझ आयोगले किसान र मजदुरका जुन लिखतहरू साहु महाजनले अहिले लिएर पुगेका छन् तिनको गम्भीरतापूर्वक जाँचबुझ हुनपर्छ। त्यो जाँचबुझबाट त्यो अयोग्य अर्थात् के अरे अनुचित लेनदेन ठहरियो भने त्यो अनुचित लेनदेन सम्बन्धी जुन आयोगको कार्यक्षेत्र छ त्यो अनुसार काम हुनपर्छ। तर अहिले त्यसो भएको छैन। 3 जनाको आयोग बनाइएको छ। सिडिओ कार्यालयमा फरफारक गरिएका सम्पूर्ण अहिले कामहरू पनि आयोगको कार्यक्षेत्रभित्र भएको भनिएको छ। तर त्यहाँ किसानलाई बोलाउने, घाँटी च्याप्ने, आज उनीहरू के अरे साहु महाजनका
जति पनि फर्जी कागज छन् त्यसमा हिसाब गर्ने जस्तो आयोगको तपाईँहरूले एउटा विज्ञप्तिमा पनि पत्रकार साथीहरूले हेर्न सक्नुहुन्छ। एउटा विज्ञप्ति अलि अगाडि जारी भएको थियो। महोत्तरीको एउटा केस छ, 32,000 को लेनदेन थियो र महाजनसँग 12 लाखको कागजहरू थियो, तर त्यो केसलाई चाहिँ 4,60,000 मा 50,000 मा फरफारक गरिएको छ। त्यो कुन कानुन अन्तर्गत गरियो? हिजोको विद्यमान कानुनले पनि कम्तीमा डबल भन्दा बढी त लिने व्यवस्था बनाइएको छैन, तर अहिलेको कानुन अहिलेको आयोग कुन कानुनमा आधारित भएर त्यस्तो खालको चाहिँ मिलापत्र गराइराखेको छ। त्यसैले हामीले बुझेको कुरा के हो भने अहिले सिडिओ कार्यालयमा जे भइराखेको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली हामीले सोधिराखेका छौँ, सिडिओ साहबहरूसँग कुरा गरिराखेका छौँ। कहीँ 20% तिराइँदैछ, कहीँ 24% तिराइँदैछ, कहीँ 10% बनेको छ। राज्यले एक खालको एउटा कार्यविधि पनि तय गर्न सकेको छैन। कुन केसमा, कुन लेनदेनमा, कुन प्रकृतिको लेनदेनमा के गर्ने भन्ने कुरा त राज्यले भन्नै सकिराखेको छैन। कुनै ठाउँमा केही गरिराखेको छ, कुनै ठाउँमा केही गरिराखेको छ। एकातिर अदालतबाट अहिले पनि लिलामीहरू आइराखेको छ, चेक बाउन्सको केसहरू प्रहरीबाट कारबाही पनि भइराखेको छ। अर्कोतिर आयोगले काम गरिराखेको भनेको छ, अर्कोतिर फेरि सिडिओ कार्यालयबाट पक्रापुर्जीहरू जारी भएकै छ। त्यसैले यो अहिलेको परिस्थितिले मिटर ब्याज पीडितहरूलाई न्याय दिन सक्दैन। आजको वित्तीय दुष्चक्रलाई अहिलेको सरकारले यो समाधानै गर्न सक्दैन। नयाँ ढङ्गले जानुपर्छ, उहाँहरूले छलफल गर्नुपर्छ। किसान मजदुर सङ्घर्ष समितिले 6 बुँदे माग राखेको छ, तपाईँहरूलाई पनि थाहा छ। अहिले पनि हामी छलफलमा छौँ। त्यसैले नयाँ बाटोबाट अहिले जे भएको छ यसले मात्रै समस्या समाधान गर्न अहिले सकिराखेको छैन भन्ने कुरा हाम्रो दाबी हो। मिटर ब्याजी साउहरूलाई कारबाही गर, मिटर ब्याजी साउलाई कारबाही गर, मिटर ब्याजी साउलाई कारबाही गर। उहाँले साहु महाजनसँग भएको कागजपत्रको छानबिन हुनुपर्ने र अनुचित लेनदेन देखिए कारबाही हुनुपर्ने बताउनुभयो। सङ्घर्ष समितिले मङ्गलबार नै काठमाडौँमा प्रदर्शनसहित संसद भवन घेराउ गरेका छन्। उनीहरूले नयाँ विधेयक मिटर ब्याज पीडितको पक्षमा नयाँसम्म आन्दोलन जारी रहने बताएका छन्। दास प्रथाको अवशेषका रूपमा रहेको कमैया प्रथा मुक्तिका 23 वर्ष पूरा भएको छ। यद्यपि अझ पनि पुनर्स्थापना हुन नसकेको मुक्त कमैयाहरूको गुनासो गर्दै आएका छन्। जमिनदारहरूको घरमा दासकै जस्तो जीवन बिताइरहेका कैलाली, कञ्चनपुर, बर्दिया, बाँकेदाङका कमैयालाई सरकारले 2057 साल साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। तत्कालीन समयमा सरकारले मुक्त कमैयालाई ठाउँ अनुसार 1 देखि 5 कट्ठासम्म जग्गा, घर बनाउन काठ र रकम उपलब्ध गराएको थियो। यद्यपि पुनर्स्थापना अझ पूरा नभएको मुक्त कमैया महिला विकास मञ्च कैलालीको भनाइ छ। मुक्ति दिवस खुसी, उत्साह र उल्लासका साथ मनाउनु पर्नेमा अझसम्म धेरै कमैयाको पुनर्स्थापना हुन नसक्दा पीडा थपिएको र दुःखले मनाउनु परेको मञ्चका अध्यक्ष सीमा चौधरीले गुनासो गर्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो व्यवस्थापन, सामाजिक सशक्तिकरण र समावेशीकरण सम्बन्धी मुद्दामा प्राथमिकता नदिँदा मुक्त कमैयाहरू आर्थिक, सामाजिक र राजनीति रूपमा पछि पर्दै आएको उहाँको भनाइ छ। अध्यक्ष चौधरीले मुक्त कमैयाको पुनर्स्थापना सहयोग गर्न सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था समक्ष अनुरोध गर्नुभयो। व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ। त्यही भएर हामीलाई धेरै समस्या छ। सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो, के सरकारले सुविधा दिन्छ, त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ। सरकारबाट कैलालीमा 9,762 मुक्त कमैया परिवार रहेकोमा 953 जना उचित पुनर्स्थापना हुन बाँकी रहेको उहाँको भनाइ छ। मुक्त कमैया परिचय पत्र सहित पुनर्स्थापना, जनता आवास कार्यक्रम लागू गर्न, अति आधारभूत आवश्यकता पूरा गर्न, मुक्त कमैयाका बालबालिका, कमलहरी तथा युवाका लागि निशुल्क प्रविधि शिक्षाको व्यवस्था गर्न मञ्चले माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित उच्च अधिकारी सहितको टोलीले नागढुङ्गा सिस्ने खोला सुरङ्ग मार्ग अनुगमन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नन्दा चापाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर, सडक विभाग र विश्व बैंकका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरङ्ग मार्गको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा मन्त्री ज्वालाले थपिएका समय सीमाभित्र
काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। निर्माण प्रक्रियामा कुनै व्यावहारिक जटिलता उत्पन्न भए सरकारले सहजीकरण गरिदिने उहाँले बताउनुभयो। मन्त्री ज्वालाले सुरङ्ग मार्गमा भएको प्रगति र अवस्थाबारे जानकारी लिनुभएको छ। सुरङ्ग मार्गका मुख्य टनेल करिब 400 मिटर र रेस्क्यू टनेल करिब 35 मिटर खन्न बाँकी रहेको सुरङ्ग मार्ग निर्माण कम्पनी स्वच्छन्द निर्माण सेवा प्रमुख इन्जिनियर नारायण दुवाडीले जानकारी दिनुभयो। अब केही महिनामा रेस्क्यू टनेल जोडिसक्ने र छिट्टै मुख्य टनेल जोड्ने तयारी छ। आउँदो 1 वर्षभित्रमा गाडी चलाउन मिल्न बनाउने गरी काम तीव्र रूपमा अघि बढाइएको उहाँले बताउनुभयो। सुरङ्ग मार्ग विक्रम सम्वत 2076 कार्तिकमा शिलान्यास गरिएको थियो। यसको लम्बाइ 2.68 किलोमिटर छ। यहाँ 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यू टनेल गरी 2 सुरङ्ग निर्माण भइरहेका छन्। कोरोना महामारी लगायतका कारणले काम ढिलो हुँदा सुरङ्ग मार्गको निर्माण अवधि 14 महिना थपिएको हो। थपिएको समयअनुसार 2081 सालको असोजसम्ममा सम्पूर्ण काम सकेर सुरङ्ग मार्गमा सवारी सञ्चालनमा ल्याउन सकिनेछ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले डुङ्गा बालुवा र ग्रेभल जस्तो स्वदेशी कच्चा पदार्थ लगानी र उद्योग सञ्चालनमा देखिएको असहजता हटाउन यस सम्बन्धी वर्तमान मापदण्ड तात्काल सुधारको खाँचो उल्याएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा महासंघका अध्यक्ष सीताराम न्यौपानेले हालको मापदण्ड उद्योग सञ्चालन गर्ने भन्दा बन्द गराउनतर्फ लक्षित रहेको आरोप लगाउनुभयो। महासंघले समिति समक्ष दिएको निवेदनका आधारमा छलफलका लागि बोलाइएको बैठकमा महासंघका महासचिव पुरुषोत्तम रेग्मीले सम्पूर्ण हिसाबले स्वदेशी लगानी र कच्चा पदार्थ रहेको रोडा डुङ्गा गिट्टी सम्बन्धी उद्योग एवं व्यवसायको दर्ता नवीकरणका लागि सहज र सरल तुल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले 3 तहका सरकार र विभिन्न सरकारवाला मन्त्रालयबीच समन्वय अभाव तथा कानुनी अडचनका कारण उद्योग दर्ता निकै झन्झट बेहोर्न परेको घटनासहितको गुनासो सुनाउनुभयो। नेपाल सरकारको नीति अनुसार हामीले अनुमति दियौँ। अनुमति दिएपछि वित्तीय संस्थालाई हामीले गुहार लगाएर वित्तीय संस्थाबाट लोन लिएर हामीले उद्योग सञ्चालन गऱ्यौँ, उद्योग स्थापना गऱ्यौँ, सञ्चालन गऱ्यौँ। अब हामीले हाम्रा उद्योगहरू चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ भन्ने किसिमको कुरो मात्रै हामीलाई थाहा भयो र हामीले लगाएको लगानीबाट जस्तै हामीले 1000 लगानी गर्छौँ भने त्यहाँबाट चाहिँ 2 पैसा प्लस गरेर चाहिँ हामीले कसरी गर्ने भन्ने कुरामा हाम्रो जीवन्त सेरोफेरो हाम्रो त्यही चिन्तामा मात्रै रह्यो। किनभने हामीले वित्तीय संस्थाबाट लिएको लगानीको दायित्व हामीले एक दिन उद्योग बन्द गर्दाखेरि हामीलाई चाहिँ त्यसको भार चाहिँ निकै बढेको हुन्छ। त्यसकारणले जस्तै चाहिँ जहाँ पनि हामीले एउटा खाता खोल्न जानु पर्यो भने तपाईँको नवीकरणको चाहिँ प्रमाणपत्रको कपी लिएर आउनुहोस्। त्यता चाहिँ हाम्रो विकास निर्माणको लागि हाम्रो क्रसर व्यवसाय त्यति नै आवश्यकता छ भन्ने कुरो हामीले महसुस गरेका छौँ। हामी नेपाली नागरिक हो, हामीले 2 पुस्ताको प्राकृतिक स्रोत मानव जीवनले प्रयोग गर्ने हो, त्यो विधि राज्यले बनाउने हो भन्ने हिसाबमा छ। हाम्रो चाहिँ कहाँनिर कमजोरी छ हामी पनि मिटिङ बसेर चाहिँ तपाईँको समीक्षा गर्छौँ। गर्दाखेरि हामीले त्यस्तो बिना हामीले चाहिँ एउटा कानुन विपरीतको काम गरेको जस्तो हामीले पाएका छैनौँ। बैठकमा समितिका सदस्य सूर्यमान दोङले ढुङ्गा बालुवा गिट्टी जस्ता खानी तथा खनी जन्य उद्योग व्यवसायको प्रवर्धनमा देखिएको कानुनी र व्यावहारिक अडचन हटाउन समितिको अग्रसरतामा तात्कालै सरकारवाला मन्त्रालय र निकायसँग गहन छलफलको आवश्यकता औल्याउनुभयो। समितिका सदस्य लाल प्रसाद लिम्बू मुलुकभर करिब 2 खर्ब लगानी 2 लाखलाई प्रत्यक्ष रोजगारी र वार्षिक रूपमा करिब 4 अर्ब योगदान पुर्याएको उद्योग सञ्चालनका लागि संसदीय समिति सहयोगी बन्नुपर्ने धारणा राख्नुभयो। अब आर्थिक समाचार। सरकारको भन्सार राजस्व लक्ष्यको आधा मात्र सङ्कलन हुँदा गत आर्थिक वर्ष 79-80 मा मुलुकको समग्र राजस्वमा विशाल भाङ परेको छ। आर्थिक वर्ष 78-79 मा 10 खर्ब 67 अर्ब 95 करोड रुपियाँ राजस्व उठेकोमा आर्थिक वर्ष 79-80 मा 9 खर्ब 57 अर्ब 15 करोड रुपियाँ मात्र राजस्व उठाउन सफल भएको छ। गत आर्थिक वर्षमा उठेको राजस्व अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्ब 11 अर्ब रुपियाँ कम हो। सरकारले चालु आर्थिक वर्षमा लिएको लक्ष्य पुर्याउन त कल्पनै नगरौँ, अघिल्लो आर्थिक वर्षको तुलनामा पनि 10.3% कम राजस्व उठेको छ। सरकारले गत आर्थिक वर्षमा लिएको लक्ष्यको तुलनामा 14.5 खर्ब कम मात्र राजस्व उठाएको छ। सरकारी राजस्व र वास्तविक सङ्कलन बीचको यति ठूलो खाडल इतिहासमा कहिलेसम्म परेको थिएन।
लेखा नियन्त्रकको कार्यालयका अनुसार 31 असारसम्म सरकारले सङ्कलन गरेको 9 खर्ब 57 अर्ब 15 करोड रुपैयाँ गत आर्थिक वर्षको लक्ष्यको तुलनामा 68.21% मात्र हो। सरकारले त्यस आर्थिक वर्षमा कुल 14 खर्ब 3 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। यस वर्ष कर राजस्व 66.82% र गैर कर राजस्व 84.93% मात्र उठेको छ। सरकारले कर सङ्कलन गर्ने जिम्मेवारी दिएको प्रमुख दुई निकाय भन्सार विभाग र आन्तरिक विभाग दुवैले लक्ष्य भेट्टाउन सकेन। तर सरकारको राजस्व यति ठूलो खाडल पर्नुमा सबैभन्दा ठूलो योगदान भन्सार राजस्वको छ। सरकारले लिएको आयात नियन्त्रणात्मक नीतिका प्रभाव स्वरूप आयात ठूलो मात्रामा घटेको र त्यसको प्रभाव राजस्वमा देखिएको विभागको विश्लेषण छ। विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काका अनुसार विभागले यस वर्ष 6 खर्ब 68 अर्ब 57 करोड राजस्व सङ्कलनको लक्ष्य रहेको थियो। सङ्कलन भनेको 3 खर्ब 91 अर्ब 44 करोड रुपैयाँ भएको छ। यो लक्ष्य 58.35% मात्र हो। यस वर्ष सुरुवाती महिनाबाटै सोही दरमा राजस्व उठेको र अन्तिम समयमा पनि यही दर नै कायम भएको उहाँले बताउनुभयो। सरकारले अघिल्लो आर्थिक वर्षको सुरुवाती महिनामा वैदेशिक मुद्राको सिन्चितीमा चाप देखिएको भन्दै आयात निरुत्साहित गर्ने नीति रहेको थियो। सो वर्षको आन्तरिक राजस्वमा आएको सङ्कुचन, मुलुकभित्रको समेत आर्थिक गतिविधि नहुँदा, आयात नियन्त्रणको नीति खुकुलो हुँदा समेत अपेक्षित आयात बढ्न सकेन। यसले समग्र राजस्व सङ्कलन प्रभावित भएको सरकारको विश्लेषण छ। राजस्व सङ्कलन कम हुँदा यस वर्ष सरकारको खर्च र आम्दानीको बीचमा ठूलो खाडल देख्न पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको ग्वान्दोङ प्रान्तमा शक्तिशाली आँधीबाट लाखौं मानिस प्रभावित भएका छन्। आँधीको प्रभावबाट जोगाउन झन्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यस वर्ष ग्वान्दोङमा आएको चौथो आँधी तलिम दक्षिण तटमा झन्डै 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको थियो। आँधीले तटीय क्षेत्रमा क्षति पुर्याएको छ। हावाहुरी र वर्षाका कारण सयौं हवाई तथा रेल सेवा अवरुद्ध भएको बीबीसीले जनाएको छ। तलिम आँधी बिहान जमिन बज्रिएको चीनको मेट्रोलोजिकल एडमिनिस्ट्रेसन जानकारी दिनुभयो। त्यो आँधीको गति कम भएको र भोलिसम्ममा भियतनाम पुगेर कमजोर हुन अनुमान छ। भियतनामको वाङयिङ प्रान्त र हाइफोङ शहरमा पुग्ने पूर्वानुमान छ। त्यहाँ पनि झन्डै 30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। रूस ब्ल्याक सी हुँदै अन्न निर्यात गर्ने सम्झौता समाप्त भएको घोषणा गरेको छ। गए रातिदेखि समाप्त हुने सम्झौतालाई क्रेमलिनले हिजो म्याद समाप्त भएको बताएको हो। रुसले लामो समयदेखि युक्रेनमा आक्रमण गर्दै आएको छ। आफू अघि सारेका शर्तहरू पूरा भएमा पुनः सम्झौतामा फर्किन सक्ने पनि रुसले प्रश्न गरेको छ। यो घोषणापछि रुसले टर्की, युक्रेन र संयुक्त राष्ट्र सङ्घलाई सम्झौताको म्यादबारे जानकारी पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्र सङ्घ र टर्कीको मध्यस्थतामा भएको यो सम्झौता राम्ररी कार्यान्वयन नभएको आरोप लगाउँदै रुसले त्यसलाई पालन नगर्न बताएको समाचार संस्था एपीएफले जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोवले रुसी पक्ष सम्बन्धित सम्झौता बुन्दा पूरा हुन बित्तिकै यसमा फर्किन सक्ने बताउनु भएको छ। अन्य सम्झौताबाट बाहिरिने रुसको घोषणालाई अमेरिकाले क्रूर निर्णयको संज्ञा दिएको छ। संयुक्त राष्ट्र सङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा मास्कोले मानवतालाई बन्धक बनाएको आरोप लगाउनु भएको छ। जर्मनीले सम्झौताको म्याद लम्ब्याउन रुससँग आग्रह गरेको छ। खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। महिला फुटबल टोलीलाई प्रायोजन गर्ने युनिलिभर अखिल नेपाल फुटबल संघ एन्फा बीच मंगलबार सम्झौता भएको। सम्झौता पत्रमा एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र युनिलिभर नेपालका प्रबन्ध निर्देशक अम्लन मुखर्जी हस्ताक्षर गर्नुभयो। युनिलिभर 1 वर्षका लागि महिला टोलीलाई प्रायोजन गर्ने र 25 लाख रुपियाँ दिने एन्फाले जनाएको छ। यस प्रायोजन मार्फत सबै पक्षमा महिला फुटबल टोलीलाई सहयोग र प्रवर्धन गर्न नजिकबाट काम गर्ने युनिलिभर नेपालले जनाएको छ। फुटबल टोली र महिला खेलाडीहरूको विकास र सफलतामा योगदान पुर्याउने एवं आउँदो पुस्ताको महिला खेलाडीलाई प्रोत्साहित गर्दै भविष्यमा अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई अग्रस्थानमा पुर्याउने युनिलिभर नेपालले लक्ष्य लिएको छ। युनिलिभर नेपालले व्यक्तिगत हेरचाह वस्तु उत्पादन गर्दै आएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।